जीत को अवसान। लेखक शंभु गौतम। घर आँगनमा आउन लागेको यसपालिको दशैंले गाउँघरमा केही खुसी छाएको छैन, कोरोना महामारीको कारण। बिर्खबहादुर गुरुङ उमेरले 95 टेकेको पनि 9 महिना भइसक्यो। संसारमा कोरोनाले पाइला टेक्दै गर्दा उनी पनि 95औं वर्षमा टेक्दै थिए। यो उमेरमा पनि उनी उत्तिकै जाँगरिला र तगडा छन्। बिहान सखारै उठ्नु उनको दैनिकी नै हो। आँगनको डिलमा बसेर घामको झुल्कुसँगै चियाको सुर्को लगाउने बानी परेको छ बिर्खबहादुरलाई। उनी नाति गणेशको परिवारसँग पहाड घर दोलखाको सुस्पामा बस्छन्। छोरो र परिवारका अन्य सदस्यहरू बर्दिवासमा व्यवसाय गरी बसेका छन्। बिर्खलाई पहाडको हावापानी सुहाउने भएकोले गणेश पहाडमै बस्नु परेको हो। बिर्खकी पनातिनी रविताले स्टिलको गिलासभरि चिया ल्याइदिए। रेडियो ल्याएर 8मा राखिदिइन्। 10 वर्षीय पनातिनीको यो दैनिक नै हो। दशैं मुखैमा आइसक्यो। खै दशैंको चहल पहल कहीँ कतै केही रौनक पनि छैन। के आइलाग्या हो यो दशा महामारीको? बिर्ख एक सुरमा फतफताइरहन्छ। विश्वमा महामारीको रूपमा फैलिएको कोभिड-19बाट मर्नेको संख्या 8 लाख नागेको छ। रेडियोले समाचार सुनायो। विश्व युद्ध जितेर आएको मान्छेलाई कोरोनाले पो हराउला जस्तो छ है गाँठे। समाचार सुनेपछि बिर्खबहादुरले निराश पोखे। यसपालि बर्दिवासमा घरजाम गरेर बसेका छोरा बुहारी दशैंमा घर आउने खुसीले उसमा निकै उत्साह र खुसी छाएको छ। घर आँगन सफा र कमेरोले र रातो माटोले लिपपोत गरेर घर सिँगारेको छ। ज्यामी लगाएर बिर्खबहादुरमा खुसी छाएको छ। तर यो कोरोनाको महामारीको कारण मन कथा कथा खिन्न हुन्छ। बिर्खबहादुरसँग चिया पिउँदै गफिन तल्ला घरको नवीनलाई खुब मजा लाग्छ। चिया पनि पिउन पाइने, बिर्खबहादुरको अनुभव पनि सुन्न पाइने भएपछि नवीन पनि सखारै उठेर माथिल्लो घर उक्लिने गर्छ। नवीनले बिर्खबहादुरबाट दोस्रो विश्वयुद्धको थुप्रै वृत्तान्त सुनेको छ। बिर्खबहादुरलाई पनि नवीनबाट हिजो आजका नौला कुराहरू सुन्न खुब चाख लाग्छ। बिर्खबहादुर दोस्रो विश्वयुद्धमा बेलायतको पक्षबाट युद्ध जितेर आएका हुन्। के भो हजुरबा, निकै निराश देखिनुहुन्छ नि? नवीनले बिर्खलाई जिस्कायो। के हुनु, दशैंको मुखमा यो विपत्ति। विश्वयुद्धमा बाँचेको यो ज्यान विश्वयुद्ध भन्दा कोरोना पो बलियो होला जस्तो छ है घाँटी। कतिलाई लागेको हो, कति मान्छे मरेका हुन्। खै, बिर्खले चिन्ता व्यक्त गरे। कोरोना त के बलियो हुनु र हजुरबा? कोरोना भन्दा अरू रोगले मरेकाहरूको समाचार नदिएर त्यस्तो लागेको नि। अरू रोगले कति मान्छे मरेका छन् थाहा छ तपाईलाई? नवीनले भन्यो। नेपालमै कोरोनाले 200 मान्छे मर्दा आत्महत्या गरेर मर्ने 2000 जना छन्। त्यता कसको ध्यान जान्छ र? आत्महत्या गर्नेसँग त कसको के लाग्छ र बाबु? यसमा कोरोनालाई के दोष? बिर्खबहादुर आश्वस्त हुन खोजे। त्यसो होइन नि हजुरबा, कोरोनाको कारणले मुलुकमा बन्दाबन्दी भएपछि गरी खाने मान्छेको बिजोग भएको छ। अनि आफ्नो गच्छे अनुसार भए पनि दशैं नजिक आएको चाडबाड त मान्नु पर्यो। नवीनले प्रस्ट्याउने प्रयास गर्यो। बुझ्नुभयो त हजुरबा, यसपालि त बजार भाव पनि बढेर आकाश छोइसक्यो।
कुनै पनि सामान छोइसक्नु छैन। त्यो त हो, बिर्खबहादुरले पनि सहमति जनाए। अर्को कुरा, कोरोनाबाट नचाहिने हल्ला र घृणाले संक्रमितहरू आत्महत्या गर्न पुगेका छन्। नवीनले अझ प्रश्न पार्न खोज्यो। कोरोनाले भन्दा कयौं गुणा बढी मान्छे मुटु रोग, फोक्सो सम्बन्धी रोग, क्यान्सर, चिनी रोगले मरिरहेका छन् नि। खै कुरो बुझेको हो नि। कोरोनाको हल्ला खल्ला अलि धेरै नै छ बाबु। फेरि रोग लागेको मान्छेलाई त माया पो गर्नुपर्छ त। कोरोना लाग्यो रे भनेपछि छिछि र दूर गर्छन्, अनि कसरी रोग निको हुन्छ? बिर्खबहादुरले लोलीमा लोली मिलाएर भने। अनि बाबु, दसैँ आयो, चाडबाड, संस्कृति भनेर जथाभावी पनि त गर्नु भएन नि। ज्यान रहेन दसैँ चाडबाड, यो कुराको पनि त हेक्का राख्नुपर्छ हामीले। बुझेँ हजुरबा, हामीले मात्र बुझेर हुँदैन त, अरूले पनि बुझ्नु पर्यो। नवीन त्यही गाउँको एउटा आधारभूत स्कुलमा पढाउने शिक्षक हो। सरकारले कोभिड-19 का कारण मुलुकभर लकडाउन गरेका कारण स्कुल बन्द छ। स्कुललाई क्वारेन्टिन स्थल बनाइएको छ। स्कुल बन्द भएपछि बिर्खबहादुरसँग गफिन उनलाई फुर्सद मिलेको छ। साँच्ची हजुरबा, पल्लो गाउँको 3 जनालाई त कोरोना लागेछ नि। नवीनले बिर्खेलाई खबर सुनायो। भीमेश्वर नगरपालिका वडा नम्बर 1 का 3 जना युवकमा कोरोना पोजिटिभ देखिएपछि 1 साताका लागि नगरपालिका भरि निषेधाज्ञा जारी गरेको छ। नवीनले सुनायो। वडा नम्बर 1 का 3 जनालाई कोरोना लाग्दा नगरपालिका नै चाहिँ किन बन्द गरेको होला? के छ बा व्यवस्था हरे? बिर्खबहादुरले जिज्ञासा राखे। त्यहाँका मान्छे अन्त जालान्, अन्तका मान्छे त्यहाँ जालान्, कोरोना सर्ला भनेर होला नि त हजुरबा। नवीनले बिर्खको चित्त बुझाउने प्रयास गर्यो। त्यही टोल मात्रै बन्द गरे त भइगयो नि, नगरपालिका नै बन्द गर्नुपर्ने? हामीलाई दुःख दिएको नि बेफाकमा। बिर्खले आक्रोश पोखे। साँच्ची कोरोना लाग्ने चाहिँ को रहेछ नि नाति? बिर्खबहादुरलाई खुल्दली भयो। हर्के, मङ्गले र बुद्धेलाई लागेको रे नि त। हर्के रे, लौ मार्यो। त्यो त अस्ति हाम्रो घरमा काम गर्न आएको थियो, भित्यासे भयो त। बिर्खबहादुरलाई चिट पसिना आउला जस्तो भयो। ए हो र, त्यस्तो बेलामा मान्छे बोलाएर काम लाउनु नहुने? तर त्यस्तो केही भएको छैन होला? नवीनले सान्त्वना दिन खोज्यो। अझ त्यसले मेरो लुइठोले चुरोट पनि सल्काइरहेको थियो। बिर्खलाई अझ सकस जस्तै हो। यो लुइठे तान्ने बानी नि ठिक रहेनछ बा, अब आजैदेखि छोडिदिन्छु। बिर्खेले दुखिएछो र अठोट एकैसाथ गर्यो। अहिले उनीहरू प्राथमिक स्वास्थ्य केन्द्र चरीकोटको आइसोलेसनमा छन्। उनीहरूलाई कोरोना भाइरसको कुनै लक्षण भने थिएन। यतिकैमा प्रहरीको एउटा टोली बिर्खको घरतिर हानियो, कोरोना संक्रमितको कन्ट्याक्ट ट्रेसिङको लागि। संक्रमितहरू बिर्खको घरमा काम गर्न आउँदा प्रत्यक्ष सम्पर्कमा रहेकोले स्वाब संकलनको लागि प्रहरी आएको रहेछ। त्यसै पनि बिर्खको मन अमिलो भइरहेको थियो। प्रहरीको टोली उनलाई लिन उनकै घर आएपछि झन् उनी बिरामी जस्तै भए। आफूलाई कोरोना लागे जस्तै लाग्न थाल्यो। ज्वरो आए जस्तो, जिउ दुखे जस्तो भयो। एकजना प्रहरी बोल्यो, हजुरबा, हामी तपाईँलाई लिन आएको। ह? बिर्खलाई यमराज बोले जस्तै लाग्यो। प्रहरी फेरि बोल्यो, तपाईँको घरमा काम गर्न आएका 3 जनालाई कोरोना लागेछ, त्यही भएर तपाईँहरूलाई पनि जाँच्नु पर्यो भनेर लिन आएको। आत्तिनु पर्दैन? प्रहरीले आत्तिनु पर्दैन भनेपछि उनको मन केही हलुङ्गो भयो। बिर्खका परिवारका 4 जनालाई प्रहरीले लिएर गयो। प्राथमिक स्वास्थ्य केन्द्र चरीकोटमा उनीहरूको स्वाब संकलन गरियो।
एकजना प्रहरी बोल्यो, हजुरबा तपाईँको रिपोर्ट पोजिटिभ आयो, अब तपाईँ आइसोलेसनमा बस्नुपर्छ, हामीसँग जानुहुन्छ कि? होइन हजुरबा हामीसँग बस्नुहुन्छ, पनाथिनी रविताले हठात जिद्दी गरी। होइन हाम्रो हजुरबालाई हामीसँगै राख्छौँ। नाति गणेशले पनि सदा सहायता देखायो। बिर्खको मन हलुङ्गो भयो, खुसी भयो, संसार आफ्नै जस्तो लाग्यो। नै म त यहीँ बस्छु, नाति पनाति आफ्नैसँग। अनि बिर्खले पनि अड्डी कसे। तर हजुरबालाई केही त भएको छैन, कसरी कोरोना लाग्छ? नातिनी बुहारीले शङ्का व्यक्त गरिन्। कोही कोहीलाई यस्तै हुन्छ, जे होस् उहाँको राम्रोसँग ख्याल गर्नुहोला। प्रहरी त्यसै फर्किए। परिवारका सबै सदस्यहरूले बिर्खलाई साह्रै माया गर्न थाले। नाति गणेशले परम्परागत आयुर्वेदिक ओखुतीहरू ल्याएर खुवाउन थाल्यो, पोसिलो खानेकुराहरू खुवाउन थाल्यो। विश्वयुद्ध जितेको मान्छेलाई कोरोना केही होइन हजुरबा, बेला बेलामा ढाडस दिन्थ्यो नाति गणेश। बिस्तारै बिर्खलाई पनि कोरोना सामान्य लाग्न थाल्यो अनि हरेक दिन सामान्य जस्तै बित्न थाल्यो। हुन पनि उनमा कोरोनाको कुनै लक्षण नै थिएन। हजुरबा कस्तो छ तपाईँलाई? तल्लो घरको नाति नवीन भेट्न आयो। ठिकै छु नि। अनि यतिका दिन कहाँ हराइस् कि कोरोना सर्छ भनेर नआएको? बिर्खेले दिल्लगी गरे। होइन हजुरबा, उता मावलाको हजुरबाको औषधि सकिएछ, पुर्याउन गएको थिएँ, केही दिन उतै बसे। नवीनले स्पष्टीकरण दियो। स्वाब लिने डाक्टरले बिर्खलाई सुझाए, हजुरबा अब यसको रिपोर्ट नआउन्जेल तपाईँहरू घरमै छुट्टै बस्नुहोस् है। ती 3 जना स्वाब दिएपछि छुट्टै बसिदिएको भए तपाईँहरूलाई यो दुःखै हुँदैन थियो। बिर्खेले हँसको मुन्टो हल्लाए। प्रहरीले उनीहरूलाई फेरि उनीहरूकै घरमा छोडिदियो। बिर्खलाई अब आफ्नै घर पनि झ्यालखाना जस्तै लाग्न थाल्यो। सबै मान्छे पराई जस्तै लाग्न थाल्यो। तल्लो घरको नाति नवीन समेत आउन छाड्यो। अरू त के कुरा, आफ्नै पनातिनी पनि नजिक पर्दिनन्। कोरोना भन्ने रोगले भन्दा मान्छे चिन्ताले मर्ने रहेछ, रोगले भन्दा समाजले मार्ने रहेछ। बिर्खको मनमा अनगिन्ती कुराहरू खेल्न थाल्यो। अब रेडियो मात्रै बिर्खेको साथी थियो, तर उनलाई कोरोनाको खबर सुन्नै मन लाग्दैन थियो र नसुनी चित्त पनि बुझ्दैन थियो। आज बर्दियाका 89 वर्षीय एक वृद्धाले कोरोना जितेर घर फर्किएका छन्। रेडियोको खबरले बिर्खेको मनमा खुसीको सञ्चार भयो। ओहो, रेडियोले राम्रो समाचार पनि सुनाउँदो रहेछ त। उनको मुखबाट फुत्त आवाज निस्क्यो। भीमेश्वर नगरपालिका वडा नम्बर 1 बाट अस्ति 4 जनाको स्वाब पठाइएकोमा 1 जना वृद्धको रिपोर्ट पोजिटिभ आएको छ। रेडियोले अर्को समाचार सुनायो। समाचार सुन्ने बित्तिकै बिर्खको मनमा 81 त्रासको ज्वाला दन्कियो। सास रोकिएला जस्तो भयो। तर बिर्खलाई एउटा आत्मविश्वास पनि थियो। विश्व युद्ध जितेर आएको मान्छेलाई जाबो कोरोनाले कसरी लैजाला। यत्तिकैमा फेरि प्रहरीको एउटा टोली आयो बिर्खको घरमा। हजुरबा कस्तो छ तपाईँलाई? डाक्टर र सुरक्षाकर्मीको टोली टुप्लुक आइपुग्यो। बिर्ख आइसोलेसनमा बसेको आज 14 दिन भएछ। उनको जाँच गर्न घरमै आएछ टोली। भीमेश्वर नगरपालिका 1 का 95 वर्षीय वृद्धाले कोरोना जितेका छन्। स्थानीय रेडियोबाट समाचार बज्यो। बिर्खलाई अपार खुसी लाग्यो। नाति, मैले कोरोना जिते नि, तर मैले होइन, तिमीहरूले जितेका हौ। तिमीहरूको मायाले जितेको। गणेशको मोबाइलको घन्टी बज्यो। फोन उठायो। फोन बर्दियावासबाट आएको रहेछ। रुन्ची स्वरमा खबर आयो, बुबा अब रहनु भएन, कोरोनाले लग्यो। गणेशको अनुहार रातो भयो, तातो भयो, निलो कालो भयो।
के भएछ नाति? बिर्खलाई एकदम खुल्दुली भयो। उता कोरोनाले बुबालाई लगेछ हजुरबा। गणेशको गला अवरुद्ध भयो। ओह, मलाई लानु पर्ने कोरोनाले छोरालाई लगेछ। हे भगवान, के नसोचेको थिए सबै। उह, बिर्खको आँखा एकोरो भयो। विश्वयुद्ध, ठुल्ठुला महामारी र कोरोना जितेका बिर्ख बहादुरले छोराको मृत्युको खबरलाई जित्न सकेन। उफ,